नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा भएको चुनावी गठबन्धन प्रतिगामी भएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। 76 जिल्लाको मतपत्र छपाई सकियो, 6वटा महानगर र भक्तपुरको बाँकी। काठमाडौँ महानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बनेका बालेन शाहले पाए चुनाव चिन्ह लौरो। बुद्धभूमि नगरपालिकामा वडा अध्यक्षका उम्मेद्वारको मृत्यु। गुल्मीको धुर्कोटमा एमाले र माओवादी केन्द्रको तालमेल। काठमाडौँ महानगरको प्रमुखमा एमालेबाट टिकट पाएका केशव स्थापितलाई कारबाही गर्न 45 अधिकारवादी संस्थाको माग। दाङमा 7 पालिका प्रमुख सहित 210 जनाको उम्मेदवारी फिर्ता। हुम्लाका 17 अध्यक्ष र 11 उपाध्यक्षद्वारा उम्मेदवारी फिर्ता। रोल्पामा 117 जनाको उम्मेदवारी फिर्ता। रोजगारीको लागि दुबई पठाइदिन्छु भन्दै झन्डै 10 लाख रुपियाँ ठगी गर्ने 2 जना पक्राउ। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ र मलेसियाका गृहमन्त्री बीच भेटवार्ता। नेपाली सुरक्षा गार्डको तलब 3000 रिङ्गेट बनाउन प्रस्ताव। विप्लवको कारबाही हेमन्त प्रकाश धर्मेन्द्र पक्षद्वारा खारेज। पार्टी निर्माणमा जुट्न आग्रह। अर्को सातादेखि देशभरको इन्टरनेट अवरुद्ध हुने चेतावनी। पाल्पाका नागरिकले नागरिकता नबन्दा ज्येष्ठ नागरिक सामाजिक सुरक्षा कार्यक्रमबाट वञ्चित हुन पर्यो। अछाममा चट्टाङ लागेर एकजनाको ज्यान गयो, 4 जना घाइते। पानी परेपछि नेपाल र जिम्बाब्वे ए बीचको 1 दिवसीय खेल प्रभावित। श्रीलङ्काका प्रधानमन्त्रीलाई पदमुक्त गर्न राष्ट्रपति तयार। र युक्रेनसँगको युद्धका क्रममा 10 लाख भन्दा धेरै मानिसको उद्धार गरेको रुसको दाबी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले ओली नेतृत्वमा भएको चुनावी गठबन्धन प्रतिगामी भएको संज्ञा दिएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय चुनावका लागि एमाले नेतृत्वमा भएको गठबन्धन पुरातनवादी र प्रतिगामी भएको बताउनु भएको छ। काङ्ग्रेस नेतृत्वमा भएको गठबन्धनलाई भने उहाँले परिवर्तनका पक्षधर शक्तिहरू बीचको पवित्र गठबन्धन भन्नुभएको छ। तनहुँको भानु नगरपालिकामा काङ्ग्रेस उम्मेद्वारहरूको परिचयात्मक कार्यक्रममा नेता पौडेलले लोकतन्त्र संविधान जोगाएर मुलुकलाई विकासको बाटोमा अघि बढाउनका लागि सत्तारूढ दलहरूका बीचमा गठबन्धन भएको दावी गर्नुभयो। पौडेलले काङ्ग्रेस स्पष्ट धारणाका साथ चुनावमा होमिएको बताउँदै गठबन्धन र काङ्ग्रेसको नीति र रणनीतिका बारेमा कन्फ्युज नहुन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, चुनावमा जाँदा जनतामा कन्फ्युजन हुने कुरा बोल्न हुँदैन। विकास र राजनीतिलाई लिएर जान काङ्ग्रेस चाहन्छ। गाउँको विकास र लोकतन्त्र जोगाउँछौँ। लोकतन्त्र र संविधान जोगाउन गठबन्धन गरेको हो। राजनीतिक स्थायी गरेर विकासको बाटो डोर्याउन गठबन्धन गरिएको हो। उहाँले भन्नुभयो, काङ्ग्रेसले विदेश पलायन हुने अवस्था रोक्नका लागि गाउँमा आम्दानी, गाउँमै रोजगारीको अभियान थाल्न लागेको बताउनुभयो। पौडेलले काङ्ग्रेसले कम्युनिस्टहरूले जस्तो जनतालाई कहिल्यै नझुक्काउने पनि बताउनुभयो। निर्वाचन आयोगले पालिका चुनावका लागि 76 जिल्लाको मतपत्र छपाईको काम सकेको छ। अब 6वटा महानगर काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, विराटनगर र वीरगञ्ज सहित भक्तपुर जिल्लाको मात्रै मतपत्र छाप्न बाँकी रहेको छ। जनक शिक्षा सामग्री केन्द्रले 76 जिल्लाका लागि 1,80,45,000 मतपत्र छपाइसकेको निर्वाचन आयोगले जनाएको छ। मतपत्र ढुवानीको काम धमाधम भइरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। काठमाडौँबाट लामो दूरीमा मतपत्र पुगिसकेको छ। मनाङ र मुस्ताङमा हेलिकप्टरबाट ढुवानी गरिएको छ। बाँकी अरू ठाउँमा पनि पुर्याउने काम भइरहेको छ। आयोगले गएको 13 गतेदेखि मतपत्र ढुवानी सुरु गरेको हो। पालिका चुनाव आउन अब 13 दिन मात्रै बाँकी छ। काठमाडौँ महानगरपालिका प्रमुखका लागि स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले लौरो चुनाव चिन्ह पाएका छन्। शनिबार आयोगले स्वतन्त्र उम्मेदवारहरूलाई चुनाव चिन्ह दिएको हो। शाहको आधिकारिक चुनाव चिन्ह लौरो भएको छ। यसअघि सामाजिक सञ्जालमा उनको चुनाव चिन्ह खसीको टाउको भन्दै प्रचार प्रसार गरियो पनि यो मिथ्या सूचना थियो। चुनाव चिन्ह पाएसँगै शाह लौरो चिन्ह लिएर चुनावी प्रचारमा निस्किएका छन्। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षका उम्मेद्वारको मृत्यु भएको छ। मुटुमा समस्या देखिएपछि भारतको लखनऊमा उपचारका लागि लगिएका नेकपा एमाले पार्टीका वडा अध्यक्षका उम्मेद्वार ओम प्रकाश तिवारीको मृत्यु भएको हो। 41 वर्षीय तिवारीका एक श्रीमती, 3 छोरी र 1 छोरा छन्। 16 वडामा उनीसहित नेपाली काङ्ग्रेस, लोसपा, राप्रपा, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस भिपीका गरी
6 उम्मेद्वार प्रतिस्पर्धामा थिए। तिवारीको मृत्यु भएको बारे बुद्धभूमि नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालयले पत्रचार गरी जानकारी दिएको जिल्ला निर्वाचन अधिकृत कपिल वस्तुकी सूचना अधिकारी अनिता छेत्रीले जानकारी दिनुभयो। एमाले उम्मेद्वारको मृत्युका कारण पालिका निर्वाचन प्रक्रिया स्थगित भई सम्बन्धित वडाको लागि पुनः मनोनयनदेखिको कार्यक्रम सुरु भई तोकिएकै मितिमा निर्वाचन हुने जिल्ला निर्वाचन अधिकारी ज्ञानुराम पन्थीले जानकारी दिनुभयो। गुल्मीको धुर्कोट गाउँपालिकामा नेकपा एमाले र माओवादी केन्द्रबीच तालमेल भएको छ। नेकपा एमालेबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार गोपाल कुँवरले उम्मेदवारी फिर्ता लिएका हुन्। गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार भोपाल पोखरेललाई समर्थन गर्ने एमालेको धुर्कोट गाउँपालिका सचिव सूर्य घिमिरेले जानकारी दिए। घिमिरेका अनुसार माओवादी केन्द्रले उपाध्यक्षमा एमाले उम्मेद्वार सीता गिरीलाई समर्थन गर्नेछन्। माओवादी केन्द्रको उम्मेद्वार पोखरेल 2074 सालमा सम्पन्न निर्वाचनमा नेपाली काङ्ग्रेसको समर्थनमा अध्यक्ष निर्वाचित भएका थिए। अध्यक्षमा काङ्ग्रेसका शिव खत्री निर्वाचित भएका थिए। धुर्कोटमा काङ्ग्रेस र एकीकृत समाजवादीको तालमेल भएको छ, जस अनुसार अध्यक्षमा काङ्ग्रेसका महेन्द्र भण्डारी, उपाध्यक्षमा एकीकृत समाजवादीका कमला सुनार उम्मेद्वार रहनु भएको छ। नेकपा एमालेको तर्फबाट काठमाडौँका मेयरको उम्मेद्वार केशव स्थापितको अभिव्यक्तिप्रति महिला मानव अधिकार सङ्घ संस्थाहरूले आपत्ति जनाएका छन्। एक सार्वजनिक कार्यक्रममा एमालेबाट मेयरको उम्मेद्वार बनेका स्थापितले प्रश्नकर्ता युवतीलाई आपत्तिजनक निकृष्ट शब्द प्रयोग गरेको भन्दै 45 वटा सङ्घ संस्थाले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै कारबाही गर्न माग गरेका हुन्। यस्ता असंवेदनशील गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने, सार्वजनिक स्थानमै महिलालाई अपमानजनक र अमान्य व्यवहार गर्नेलाई पार्टीले तुरन्त कारबाही गरी मेयरको उम्मेदवारी रद्द गर्नुपर्छ विज्ञप्तिमा भनिएको छ। स्थापितको अभिव्यक्ति संविधानमा व्यवस्था भएको समानतापूर्वक बाँच्न पाउने अधिकार, स्वतन्त्रताको हक, समानताको हक, शोषण विरुद्धको हक र सामाजिक न्यायको हक विरुद्ध भएको अधिकारवादी सङ्घ संस्थाहरूको ठहर रहेको छ। केशव स्थापितलाई मिठो आरोप लागेको छ, तर स्थापितले भने आरोपबारे उत्तेजनक प्रतिक्रिया दिँदै आएका छन्। सोही विषयमा प्रश्न गर्दा एक सार्वजनिक कार्यक्रममै प्रश्नकर्ताले उनले अपमानजनक शब्द प्रयोग गर्दै जङ्गिएका थिए। उनको अभिव्यक्तिको एमाले अध्यक्ष केपी शर्मा ओली समेतले बचाउ गर्दै आइरहेका छन्। दाङमा 7 जना पालिका प्रमुख सहित 210 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। तुलसीपुर उपमहानगरपालिकामा स्वतन्त्रबाट उम्मेदवारी दिएका धर्मराज जयसी पाण्डे र घोराईको मेयरमा उम्मेदवारी दिएका श्रीमन न्यौपाने लगायतका 210 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यस्तै तुलसीपुर उपप्रमुख पदका लागि माओवादी केन्द्रबाट बागी उम्मेदवारी दिएकी मनकुमारी महत उम्मेदवारी फिर्ता लिएकी छिन्। स्वतन्त्रबाट दङ्गी शरण गाउँपालिकाका अध्यक्षमा उम्मेदवारी दिएका कृष्णबहादुर चौधरी, कृष्णबहादुर खत्री तथा एकीकृत समाजवादीका ज्योति प्रसाद चौधरीले मनोनयन फिर्ता लिएका छन्। यस्तै एकीकृत समाजवादी राप्ती गाउँपालिकाको अध्यक्षमा उम्मेदवारी दिएका सीता नेपाली, राजपुर गाउँपालिकामा स्वतन्त्रबाट अध्यक्षमा उम्मेदवारी दिएका सूर्यबहादुर यादवले उम्मेदवारी फिर्ता लिएका छन्। प्रदेश निर्वाचन कार्यालयका अनुसार दाङका जिल्लामा प्रमुख पदमा उम्मेदवारी दिएका 7 जना, उपप्रमुख पदमा उम्मेदवारी दिएका 3 जना, वडा अध्यक्ष पदमा उम्मेदवारी दिएका 49 जना, खुल्ला वडा सदस्य पदमा उम्मेदवारी दिएका 91 जना, महिला सदस्य पदमा उम्मेदवारी दिएका 35 जना, दलित महिला सदस्य पदमा उम्मेदवारी दिएका 25 जना गरी 210 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि हुम्लामा उम्मेदवारी दिएका 17 पालिका अध्यक्ष र 11 जना उपाध्यक्षका उम्मेदवारले उम्मेदवारी फिर्ता लिएका छन्। नाकमा गाउँपालिकाबाट माया लामा, कर्मा टुण्डुप लामाले फिर्ता लिएको नाकमा गाउँपालिका सहायक निर्वाचन अधिकृत धर्मराज न्यौपानेले जानकारी दिए। अध्यक्षका स्वतन्त्र उम्मेदवार डालमा लामाले पनि उम्मेदवारी फिर्ता लिएको न्यौपानेले बताए। यस्तै सिमकोट गाउँपालिकाबाट समाजवादीका तीर्थराज रोकाया र स्वतन्त्र उम्मेदवार नन्दबहादुर साईले पनि उम्मेदवारी फिर्ता लिएका छन्। उपाध्यक्षमा उम्मेदवारी दिएका समाजवादीकै प्रेमा लामाले पनि उम्मेदवारी फिर्ता लिएकी छिन्। खारपुनाथ गाउँपालिकाबाट स्वतन्त्र उम्मेदवार काङ्ग्रेस नेता बिजराज शाही र माओवादी केन्द्रकी लक्ष्मी योगी रावलले उम्मेदवारी फिर्ता लिएका छन्। उपाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेस नेता अङ्गबहादुर शाही, कर्ण रावल, एमालेका गणेश रावल र धन रोकाले पनि उम्मेदवारी फिर्ता लिएका छन्। सर्केगाड गाउँपालिकामा माओवादी केन्द्रका अखिल बुढा र काङ्ग्रेस मानदेव शाहीले अध्यक्षको उम्मेदवारी फिर्ता गरेका छन्। उपाध्यक्षमा काङ्ग्रेसकी स्वतन्त्र उम्मेदवार ज्योति शाही, एमालेका स्वतन्त्र उम्मेदवार नन्दबहादुर रोकाया, समाजवादीकी सुशीला शाहले उम्मेदवारी फिर्ता लिएको सहायक निर्वाचन अधिकृत गिरीले जानकारी दिए। चङखेली गाउँपालिकामा माओवादी केन्द्रका स्वतन्त्र अध्यक्ष उम्मेदवार सुरवीर एडी र नेकपा माओवादी समाजवादीका खडक सिराले अध्यक्ष उम्मेदवारी फिर्ता लिएका छन्। उपाध्यक्षमा उम्मेदवारी दिएका कसैले उम्मेदवारी फिर्ता लिएका छैनन्। अन्दानचोली गाउँपालिकामा समाजवादीका अध्यक्ष गोर्खा थापा, उपाध्यक्ष पवित्र देवकोटाले पनि आफ्नो उम्मेदवारी फिर्ता गरेका छन्। ताजकोट गाउँपालिकामा अध्यक्ष स्वतन्त्र उम्मेदवार जनता समाजवादी पार्टीका दलबहादुर सार्की, स्वतन्त्र उम्मेदवार वीरमान खड्का, माओवादी केन्द्रका बलबहादुर बुढा, गोपाल बुढा र उपाध्यक्षमा पदमलाल सार्की, चिपकली खडेक, मोहन दमाईले उम्मेदवारी फिर्ता लिएको सहायक निर्वाचन अधिकृत प्रेम सिंहले जानकारी दिए।
यसैबीच रोल्पामा 17 जना पालिका प्रमुखका उम्मेदवारी सहित 117 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिनेहरूमा एक नगर प्रमुखका उम्मेदवार, 16 जना गाउँपालिका अध्यक्षका उम्मेदवार र 13 जना गाउँपालिका उपाध्यक्ष उम्मेदवार सहित 117 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। गाउँपालिकाको प्रमुख र उपप्रमुखमा सबभन्दा बढी नाम फिर्ता लिनेमा थवाङ गाउँपालिकाका उम्मेदवार रहेका छन्। थमाङ गाउँपालिकाबाट 5 जना अध्यक्ष र 2 जना उपाध्यक्षका उम्मेदवारले उम्मेदवारी फिर्ता लिएका छन्। फिर्ता लिनेमा नेपाली कांग्रेसका गाउँपालिका अध्यक्षका उम्मेदवार रमेश रोका मगर, उपाध्यक्षका उम्मेदवार धनुमारी रोका रहेका छन्। यसैगरी सोही गाउँपालिकाबाट नेकपा एमालेबाट अध्यक्ष उम्मेदवार बनेका नकस घरती मगर, उपाध्यक्षका उम्मेदवार शान्ति घरती मगरले पनि नाम फिर्ता लिएका छन्। यही गाउँपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका 4 मध्ये 3 जनाले नाम फिर्ता लिएका छन्। स्वतन्त्रबाट नाम फिर्ता लिने अध्यक्षका उम्मेदवार मध्ये अमित घरती मगर, अजय घरती मगर र मधेस बुढा मगर रहेका छन्। यसैगरी परिवर्तन गाउँपालिकाबाट 5 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। जसपा नेकपा एमालेबाट उपाध्यक्षका उम्मेदवार गंगाराम बुढा मगर, नेकपा एकीकृत समाजवादीका अध्यक्षका उम्मेदवार तिलबहादुर पुन र उपाध्यक्षका उम्मेदवार अरुणा थापा, नेपाली कांग्रेसका उपाध्यक्षका उम्मेदवार सपना घरती मगर, स्वतन्त्र उम्मेदवार लक्ष्मी डाङ्गी रहेका छन्। त्रिवेणी गाउँपालिकाबाट नेपाली कांग्रेसका गाउँपालिका अध्यक्षका उम्मेदवार आशा कुमारी पुन केसी र स्वतन्त्रबाट गाउँपालिका अध्यक्षका उम्मेदवार हस्तबहादुर घरती मगर रहेका छन्। माडी गाउँपालिकाबाट स्वतन्त्र उम्मेदवार शेरबहादुर बुढा मगर, उपाध्यक्षका उम्मेदवार गौमाया पुन मगरले पनि उम्मेदवारी फिर्ता लिएका छन्। रुन्डीगढी गाउँपालिकाबाट राष्ट्रिय जनमोर्चाका उपाध्यक्षका उम्मेदवार कमारी बस्नेतले पनि उम्मेदवारी फिर्ता लिएकी छिन्। रोल्पा नगरपालिकाबाट नगर प्रमुखका स्वतन्त्र उम्मेदवार मोलाङ घरती मगर, स्वतन्त्रबाट उपप्रमुखका उम्मेदवार निर्मला रोका र रीता गिरी आजादले पनि उम्मेदवारी फिर्ता लिएका छन्। लुग्री गाउँपालिकाबाट स्वतन्त्रबाट अध्यक्षको उम्मेदवार कल्पना थापा, उपाध्यक्षको उम्मेदवार टुकमाली कुमारी बुढाथोकीले पनि उम्मेदवारी फिर्ता लिएका छन्। गंगादेव गाउँपालिकाबाट स्वतन्त्रको तर्फबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका नरसिंह राणा, राष्ट्रिय जनमोर्चाबाट अध्यक्षमा उम्मेदवार दिएका धनकुमारी ओलीले पनि उम्मेदवारी फिर्ता लिएका छन्। रोजगारीको लागि दुबई पठाइदिन्छौँ भन्दै लाखौं रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा पर्साको वीरगञ्ज महानगरपालिका घर भई हाल ललितपुरको ठोचामा बस्दै आएका 33 वर्षीय विकास तामाङ र त्यही ठाउँका हरिबहादुर तामाङ रहेका छन्। मोरङको रतुवामाई नगरपालिका घर भई हाल काठमाडौँ बस्ने 5 जनालाई भिजिट भिसामा युएई पठाइदिने प्रलोभनमा पारी उनीहरूले 9,75,000 रुपैयाँ ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले प्रति व्यक्ति 1,90,000 का दरले रकम उठाएर फरार भएका हुन्। वैदेशिक रोजगार विभागमा आएको उजुरीका आधारमा विभागबाट पक्राउ गरी उपस्थित गराइदिन पत्रचार भएपछि खोज तलास गरी उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूमध्ये विकासलाई बिहिबार काठमाडौँको चुच्चेपाटीबाट र हरिबहादुरलाई हिजो ललितपुरको जावलाखेलबाट पक्राउ गरिएको हो। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जनाएको छ। पछिल्लो समय भिजिट भिसाको नाममा रोजगारी दिलाइदिने भन्दै ठूलो रकम लिएर एजेन्ट फरार हुने गरी ठगी गर्ने क्रम बढेको छ। राम्रोसँग बुझेर मात्र वैदेशिक रोजगारमा जान र एजेन्टको भर नपर्न वैदेशिक रोजगार विभागले आग्रह गरेको छ। एजेन्ट मार्फत वैदेशिक रोजगारमा जानु गैर कानुनी मानिन्छ। एजेन्ट मार्फत वैदेशिक रोजगारीमा जानेहरूलाई तपाईको सल्लाह सुझाव के हुन सक्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। मलेसियाको भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ उच्चस्तरीय भेटवार्तामा व्यस्त हुनुहुन्छ। आज मन्त्री श्रेष्ठले मलेसियाका गृहमन्त्री हमजाह बिन जैनुद्दिनसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। मलेसियाको पुत्र जायमा रहेको गृह मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरूबीच नेपाल मलेसिया सम्बन्धको साथै द्विपक्षीय हित र साझा चासोका विविध विषयमा कुराकानी भएको छ। मन्त्री श्रेष्ठले मलेसियामा रहेको नेपाली सुरक्षा गार्ड सहित अन्य श्रमिकको सेवा सुविधा र अधिकारको विषयमा पनि गृहमन्त्री जैनुद्दिनसँग छलफल भएको बताउनुभयो। श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक तलब 3,000 मलेसियन रिङ्गिट हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। नेपाली कामदार मेहनत र इमान्दार हुने चर्चा गर्नुहुँदै गृहमन्त्री जैनुद्दिनले गोर्खा गार्ड्सका रूपमा मलेसियामा नेपालीहरूको राम्रो प्रभाव रहेको बताउनु भएको थियो। नेपाली युवाहरूलाई शिवयुक्त बनाई थप रोजगारीका अवसरहरू प्रदान गर्ने, शून्य लागतको सिद्धान्तलाई प्रभावकारी बनाउने, स्वास्थ्य सामाजिक सुरक्षा 24 घण्टा प्रभावकारी हुने बीमा सुविधाको व्यवस्थाबारे पनि उहाँहरूबीच छलफल भएको थियो। नेपाली सुरक्षा गार्ड सम्बन्धी तालिमको व्यवस्था गरी शिवयुक्त बनाउने बारे समेत उहाँहरूबीच छलफल भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट कारबाहीमा परेका हेमन्त प्रकाश ओली सुदर्शन र धर्मेन्द्र वास्तोला पक्षको भेडाले पार्टीले गरेको कारबाहीको अर्थ नभएको निष्कर्ष निकालेको छ। हेमन्त प्रकाश र धर्मेन्द्र पक्षको भेलापछि एक प्रेस विज्ञप्ति जारी गर्दै विप्लवले गरेको कारबाही खारेज गर्दै आफ्ना सम्पूर्ण गल्तीहरू सच्याउन उनलाई आग्रह गरिएको हो। विज्ञप्तिमा हेमन्त प्रकाश र धर्मेन्द्र पक्षले पार्टी निर्माणमा लाग्न केन्द्रीय समिति, जनवर्गीय संगठन सहित बेपत्ता परिवार, घाइते तथा अपाङ्ग र राजबन्दी सबैलाई आग्रह गरेको छ।
विप्लवमा वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद देखिएकाले त्यसका विरुद्ध सङ्घर्ष गरेको हेमन्त प्रकाश धर्मेन्द्र पक्षको भनाइरहेको छ। हामी मालेवाद साम्यवादी पद्धति र जनताप्रति विश्वस्त भएर प्रतिक्रान्तिकारी तत्त्वहरू दार्शनिक रूपमा सरसंहारवाद, राजनीतिक रूपमा संसदवादी, संशोधनवाद, संगठनात्मक रूपमा निषेधात्मक अधिभूतवाद तथा विसर्जनवाद, वर्ग सङ्घर्षका दृष्टिकोणले आत्मसुरक्षावाद र आर्थिक दृष्टिकोणले जुझारु हरिर्थवादका रूपमा लडिरहेका छौँ विज्ञप्तिमा भनिएको छ। इन्टरनेट सेवा प्रदायकहरूले आगामी सातादेखि देशभर इन्टरनेट सेवा बन्द हुने चेतावनी दिएका छन्। सेवा प्रदायकले विज्ञप्ति नै निकालेर अर्को सातादेखि इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले डाटा, एयरटेल, सिफी जस्ता कम्पनीलाई विदेशी रकममा भुक्तानी सिफारिस पूर्ण रूपमा बन्द गरेको छ। विज्ञप्तिमा लेखिएको छ, जसकारण विगत 6 महिनादेखि भुक्तानी रोकिएको छ। लामो समयदेखि भुक्तानी रोकिएकाले आगामी सातादेखि इन्टरनेट सेवा रोक्नुपर्ने बाध्यात्मक स्थिति आउन सक्ने बताइएको छ। मन्त्रालयले विदेशी मुद्रामा भारतीय इन्टरनेट प्रोभाइडरलाई भुक्तानी रोकेको विरोधमा यही वैशाख 19 गते मनाइने राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसमा सहभागी नहुने इन्टरनेट व्यवसायीले घोषणा पनि गरेका छन्। यही वैशाख 14 गते बसेको कार्यसमिति बैठकले दिवसलाई पूर्ण रूपमा बहिष्कार गर्ने निर्णय गरिसकेको छ। जवानीमा त मालपोत गरेरै जीवन धानियो, बुढेसकालमा काम गर्न सक्ने तागत छैन, कसरी बाँच्ने हो? यस्तो गुनासो गर्दै हुनुहुन्छ पाल्पाका 78 वर्षीय तुलसा पाण्डे। बुढौली उमेरमा उहाँलाई आफन्तको स्याहार सुसार रेखदेख र परिजाओस्, बिहान साँझको छाक जोहो गरिदिने कोही छैन। रामपुर नगरपालिका 8 बस्ने पाण्डेलाई न दिनको भोक न रातको निन्द्रा जस्तै भएको छ। बिहान साँझको छाक कसरी टार्ने भन्ने चिन्ताले उहाँलाई पिरलेको छ। आफन्तको सहारा बिना पाण्डेलाई दैनिक गुजारा चलाउन सकस छ। नेपाली नागरिकता नबन्दा सामाजिक सुरक्षा कार्यक्रमबाट वञ्चित हुनु परेको छ उहाँ बताउनुहुन्छ। नागरिकता बनाउन उहाँले यहाँका जनप्रतिनिधि, राजनीतिक दल, गाउँवासी सबैलाई पटक पटक आग्रह गरिरहनु भएको छ, तर अहिलेसम्म नागरिकता पाउन सक्नु भएको छैन। नागरिकतामा परिवारको तर्फबाट प्रमाणित गर्ने व्यक्ति नहुँदा नेपाली नागरिकता पाउनबाट उहाँ वञ्चित हुनु परेको छ। नेपाली नागरिकता पाएमा सरकारले दिएको ज्येष्ठ नागरिक भत्ता त पाउँथे, त्यसबाट गुजारा चलाउँथे। सबैसँग आग्रह गरे, अहिलेसम्म नागरिकता बन्न सकेको छैन। हामी जस्ता बुढाबुढीलाई सरकारले दिएको सुविधा उपयोग गर्ने व्यवस्था मिलाइदिनु पर्यो, उहाँले गुनासो पोख्नुभयो। त्यही ठाउँकै 71 वर्षीय फनिसरा ढुङ्गानाको पनि समस्या उस्तै छ। उहाँ पनि नागरिकता पाउने आशामा बसिरहनु भएको छ, तर अहिलेसम्म बन्न सकेको छैन। परिवारको अवस्था नाजुक हुँदा अहिले बहिनी बुद्धिमाया भुषालसँग बसोबास गर्दै आउनु भएको छ। नागरिकता आफूसँग नहुँदा ज्येष्ठ नागरिकका लागि सरकारले दिएको सुविधाबाट वञ्चित हुनु परेको फनिसरा बताउनुहुन्छ। रामपुर नगरपालिका 2 तिङलिङ डाँडा बस्ने जितमाया थापा नेपाली नागरिक भएर पनि आफू नेपाली हुँ भन्ने प्रमाण साथमा नभएको बताउनुहुन्छ। श्रीमानले अर्की श्रीमती ल्याएपछि उहाँ घरबाट निकाला हुनुभयो। श्रीमानले नागरिकता नबनाइदिएको हुँदा जति सक्दो चाँडो नागरिकता दिलाइदिन सबैसँग अनुरोध गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, श्रीमानले अर्की बिहे गरेपछि मलाई घरबाट निकालिदिनु भयो। बहिनीको घरमा बसिरहेको छु। नागरिकता मात्रै बनेमा सरकारले दिने भत्ता पाइन्थ्यो, त्यसैबाट थोरै भए पनि जीविका चलाइन्थ्यो। परिवारको तर्फबाट प्रमाणित गर्ने सदस्य कोही नभएको र नागरिकता बनाउने प्रक्रिया नीति नियम कानुनले गर्दा अप्ठ्यारो परेको रामपुर नगरपालिकाका कार्यवाहक प्रमुख विष्णुदेवी घिमिरे आचार्य बताउनुहुन्छ। हामीले उहाँहरूको अवस्थाका बारेमा छर्लङ्ग बुझेका छौँ। नागरिकता बनाइदिन प्रमुख जिल्ला अधिकारी समक्ष पनि कुरो पुगेकै छ, तर कानुन र नीति नियमलाई पनि अनुसरण गर्नु पर्यो। हामीले चाहेर मात्रै भएन, प्रक्रिया नपुग्दा अप्ठ्यारो परिरहेको छ उहाँले भन्नुभयो। जितमाया थापालाई हालै नगरपालिकाले खाद्यान्न व्यवस्थापन, बालबालिकाको शिक्षा सहजता, कानुनी सहायताका लागि 11,000 रकम, तुलसा पाण्डे र फनिसरा ढुङ्गानालाई खाद्यान्न व्यवस्थापनका लागि औषधि उपचारार्थ 7,000 लैङ्गिक हिंसा निवारण कोष अन्तर्गत रकम सहयोग गरेको महिला बालबालिका तथा सामाजिक विकास शाखाका महिला सहायक विकास निर्देशक पूजा परियारले जानकारी दिनुभयो। आर्थिक रूपले विपन्न, अशक्त, असहायक अवस्थामा रहेका, असहायक एकल महिला, अपङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफैले गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकले सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न नेपाल सरकारले सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। अछाममा चट्टाङ लागेर एकजनाको ज्यान गएको छ, 4 जना घाइते भएका छन्। गए राति हावाहुरी र पानीसँगै परेको चट्टाङ लागेर अछामको पञ्चदेवल निवायक नगरपालिका नम्बर 7 को फुलेतोला काटिएका 12 वर्षीय सुरत कामीको ज्यान गएको हो। जिल्ला प्रशासन कार्यालय अछामका प्रशासकीय अधिकृत तथा सूचना अधिकारी दिपेश रिजालका अनुसार घाइतेहरूमा 60 वर्षका रहने कामी, 55 वर्षका मनकामी, 50 वर्षकी जयसारा कामी र 70 वर्षका विक्रिसे रावल रहेका छन्। घाइते सबैको अवस्था सामान्य रहेको रिजालले जानकारी दिनुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोली र जिम्बाब्वे ए बीचको पहिलो 1 दिवसीय खेल प्रभावित भएको छ। कीर्तिपुर मैदानमा बिहान 9:30 बजे खेल सुरु हुने तालिका भए पनि
अहिलेसम्म टस हुन सकेको छैन। विश्व क्रिकेट लीग डिभिजन 2 अन्तर्गत अमेरिकी भ्रमणअघि नेपालले जिम्बाब्वेको एक टोलीसँग 3 एक दिवसीय र 3 टी20 अभ्यास खेल खेल्न लागेको हो। पर्सि 19 गते दोस्रो र 21 गते तेस्रो एक दिवसीय हुनेछ। त्यस्तै वैशाख 23 गते पहिलो टी20, 24 गते दोस्रो र 26 गते तेस्रो टी20 खेल हुनेछ। यो खेलका लागि प्रशिक्षक पुबुदु दशनायकेले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेका छन्। श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपाक्षेलाई पदमुक्त गर्न राष्ट्रपति गोताबाया राजपाक्षे तयार हुनुभएको छ। श्रीलङ्काका राष्ट्रपति गोताबाया आफ्ना दाजु महिन्दा राजपक्षेलाई प्रधानमन्त्रीबाट हटाउन सहमत हुनुभएको हो। श्रीलङ्काले खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ। पछिल्लो समय उत्पन्न राजनीतिक गतिरोध अन्त्य गर्न आफ्ना दाजुलाई प्रधानमन्त्री पदबाट हटाउनका लागि अन्तरिम सरकार गठन गर्न राष्ट्रपति राजपक्षे सहमत भएको सांसद मैत्रीपाला सिरिसेनाले बताउनु भएको छ। उहाँले अब बन्ने नयाँ प्रधानमन्त्रीको नामबाट एक राष्ट्रिय परिषद नियुक्ति गरिने तथा मन्त्रीमण्डलमा सबै राजनीतिक दलका सांसद सामेल हुने बताउनु भएको अल जजिराले उल्लेख गरेको छ। यसअघि प्रधानमन्त्री बाहेक सबै मन्त्रीले राजीनामा दिएका थिए। र युक्रेनसँगको युद्धको क्रममा 10 लाख भन्दा धेरै मानिसको उद्धार गरेको रुसले दाबी गरेको छ। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले गएको फेब्रुअरी 24 यता युक्रेनबाट 10 लाख मानिसलाई उद्धार गरिएको दाबी गर्नु भएको हो। रुसले युक्रेनी नागरिकलाई इच्छा विपरीत सीमावारी लगिएको युक्रेनको आरोप छ। चिनिया सरकारी सञ्चार माध्यमसँगको अन्तर्वार्तामा विदेश मन्त्री लाभरोभले उद्धार गरिएका मध्ये 1,20,000 विदेशी नागरिक रहेको बताउनु भएको छ। उहाँले युक्रेनसँगको द्वन्द्वको समाधान वार्ता मार्फत खोज्ने प्रयासमा पश्चिमी सैन्य गठबन्धन नेटो बाधक रहेको आरोप पनि लगाउनु भएको छ। तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेस्कीले आफू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ताका लागि अझै पनि तयार रहेको प्रतिक्रिया दिनुभएको छ। हस्त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।